आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन। यदि भूतपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन् त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि? त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्। सरकारी जग्गा कृत्य गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि? नागरिकता कृत्य गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ। यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यसकारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। सडक दुर्घटनामा मरेका मानिसहरूका बारेमा मर्छ, रिपोर्ट बन्छ, सहकारीबाट ठगिएका मानिसहरूका बारेमा रिपोर्ट बन्छ। ती सबै रिपोर्टहरू दराजमा गएर थन्किएर बसेका छन्। हामी हेर्न चाहन्छौँ यो अधिवेशनको दौरानमा। सबै थाहा भएको रहेछ। मेरो प्रश्न नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन, रोकेको कसले? राष्ट्र ब्याङ्कले हिजो मात्रै चालु आर्थिक वर्षको 6 महिनाको अहिलेको आर्थिक अवस्थाको प्रतिवेदन सार्वजनिक गरेको छ। हाम्रो रेमिटेन्स, हाम्रो पर्यटकहरूको आगमन, हामीले अहिले प्राप्त गरेको ऋण, हाम्रो ग्रान्ट, फरेन डिरेक्ट इन्भेस्टमेन्ट, सबभन्दा ठुलो कुरा हाम्रो फरेन करेन्सीको रिजर्भ, सबैमा अत्यन्त सन्तोषजनक स्थिति देखिएको तथ्याङ्कले देखाउँछ। हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। यहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। संविधानले सृजना गरेका संस्थाहरूले पारदर्शी ढङ्गले काम गर्नुपर्नेछ। उसको विश्वसनीयतामाथि पनि प्रश्नहरू उठेका छन्, ती विश्वसनीयता मूल्यले काम गर्नुपर्नेछ। सम्मानित अदालतको पनि यसमा भूमिका छ, संसदीय समितिहरूको पनि भूमिका छ, तर फेरि पनि सबभन्दा ठुलो भूमिका सरकारकै छ। सरकारले सुशासनको सम्बन्धमा मैले काम गरेँ भनेर हुँदैन। सरकारले गरेको कामहरू नागरिकले महसुस गर्न पाउनुपर्छ। नागरिकहरू आफैले त्यो कुरालाई नजिकबाट निहालेर हेरेका हुन्छन्। सरकारले गरेको काममा कुनै पूर्वाग्रह नहोस्, तर सँगसँगै सरकारले गरेको काम, सुशासनका निम्ति गरेका पहल कदमीहरू कतैबाट प्रभावित पनि नहोस्। प्रहरी, प्रशासन, अड्डा लगायतका कुराहरू कुनै खालका लोक रिझाइका निम्ति, कुनै स्टन्टबाजी गर्नका निम्ति, कुनै पत्र पत्रिकाको हेडलाइनमा आउनका निम्ति उसले कुनै पनि निर्णयहरू नगरोस् भन्ने कुराको स्वाभाविक रूपमा अपेक्षाहरू रहन्छ। यसो गर्दै गर्दा संसदको पनि पूर्ण रूपमा सरकारलाई साथ रहनुपर्छ। हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। जोसुकै होस्, जतिसुकै शक्तिशाली होस्, राजनीतिक शक्ति होस् कि आर्थिक शक्ति होस्, नेपालको सार्वजनिक जग्गा कसैले हडप्छ भने सजाय पाउनु पर्दैन, दण्ड पाउनु पर्दैन। जतिसुकै शक्तिशाली होस्, जुनसुकै पदमा बसेको होस्, हातमा ताकत होस्, कलम होस्, नागरिकता बनाउनलाई कृत्य गर्छ भने फलानु दलसँग जोडिएको छ, त्यस कारणले गर्दा कृत्य गरे पनि उसको कृत्य माफी हुन्छ, चल्छ। जतिसुकै शक्तिशाली होस्, जुनसुकै ताकत भएको होस्, आम नागरिकहरूले निक्षेप सङ्कलन गरेर जम्मा गरेको सहकारीमा ठगीको धन्दा चलाउँछ, ठगीको धन्दाको मतियार हुन्छ भने
कानुनी कारबाहीको दायरामा आउनु पर्दैन, कानुनले कारबाही गर्नु पर्दैन। त्यसैले सुशासनको आजको दिनको मन्त्र बनेको कानुनको शासन, विधिको शासन, चाहे जग्गा मिच्ने होस्, जग्गा हडप्ने होस्, चाहे नागरिकताको कृत्य गर्ने होस्, चाहे सहकारीमा ठग्ने होस्, यताको होस् उताको होस्, जुनसुकै दलको होस्, दलभन्दा बाहिरको होस्, जतिसुकै शक्तिशाली होस्, कसैले पनि उन्मुक्ति पाउनुहुन्न। एउटा सर्वसाधारण नागरिकले, एउटा नेपाली नागरिकले जे गर्दा दण्ड पाउँछ भने शक्तिशालीलाई पनि त्यो कानुन त्यसरी नै लागू हुनुपर्छ। संसदको पनि पूर्ण रूपमा सरकारलाई साथ रहनुपर्छ। हाम्रो पनि डबल स्ट्यान्डर्ड हुनु हुँदैन। हामीले पनि घटना हेरेर, प्रकरण हेरेर आफ्ना निर्णय, आफ्ना मतहरू बनाउनु हुँदैन। अनि सँगसँगै राज्य भएको उपस्थितिको भरोसा दिलाउने कुरा, सुशासन सँगसँगै राज्यको उपस्थिति दिलाउने कुरा, केही विशिष्ट प्रकरणहरूका सन्दर्भमा मेरो राज्यले, मेरो सरकारले के गरिरहेको छ नागरिकले हेरिरहेको हुन्छ। हामी यो संसदमाबाट सुन्न चाहन्छौँ सम्माननीय प्रधानमन्त्रीकै मुखबाट जाजरकोट रुकुममा भूकम्प पीडितहरूको अहिले अवस्था के छ भन्ने कुरा पत्र पत्रिकामा आउन छोडे भनेर तिनका बारेमा हामीले सोच्न छोड्यौँ, हामीले छलफल गर्न छाड्यौँ। राज्यले त्यसका बारेको संवेदनशीलता गुमायो भने राज्य हुनुको अर्थ हुँदैन। हामी विपिन जोशीका बारेको कुरा यहाँ बसेर थाहा पाउन चाहन्छौँ। हामी यो बेलामा रुसमा अलपत्र परेका नेपाली युवाहरू फर्काउनका निम्ति सरकारले गरेको प्रयास अपुग भयो, अपर्याप्त भयो। त्यसका निम्ति थप काम गर्नुपर्छ। ती जसरी लगेका हुन् त्यो लानेहरू एउटा एउटा ठगलाई छाड्नु पनि हुन्न, एउटा एउटाले दण्ड पनि पाउनुपर्छ, तर तिनका निम्ति सम्पूर्ण प्रयास लाउनुपर्छ। एउटा एउटा आमाको आँखामा बगेको आँसु पुछ्नका निम्ति राज्यले सम्पूर्ण ताकत लगाउनुपर्छ। अनि बल्ल राज्य भएको अनुभूति हुन्छ। सडक दुर्घटनामा मरेका मानिसहरूका बारेमा मर्छ, रिपोर्ट बन्छ। सहकारीबाट ठगिएका मानिसहरूका बारेमा रिपोर्ट बन्छ। ती सबै रिपोर्टहरू दराजमा गएर थन्किएर बसेका छन्। हामी हेर्न चाहन्छौँ यो अधिवेशनको दौरानमा सरकारले गरेको काम। अनि सरकारका मन्त्रीहरूले यहाँ उभिएर मैले यो रिपोर्ट पढेर यसको आधारमा यो 5वटा काम गरेँ भनेर त्यहाँ उभिएर हामी प्रश्न गर्न चाहन्छौँ, त्यहाँ उभिएर हामी सुझाव दिन चाहन्छौँ, त्यहाँ उभिएर परिणाम आएको हेर्न चाहन्छौँ। हामी सरकारलाई मद्दत गर्न चाहन्छौँ। किनकि आजको दिनको सरकारको कुरा मात्र होइन, सरकारमा बसेको कारणले गर्दा मात्र होइन। हामी यो बेलामा यतिखेर सानसाना कुराहरूको परिणामबाट नागरिकहरू खुसी भएको हेर्न चाहन्छौँ। यही 5-6 महिना 6-7 महिनामा अहिले निराश भएको नागरिकले मेरो विद्यालयमा अलिकति सुधार देख्यो, विश्वविद्यालयको नियुक्ति सही ढङ्गले भएको देख्यो, ठगहरूलाई थुनिएको देख्यो, यता पूर्वाधारको कुरामा थोरै सुधार भएको देख्यो, सानसाना कुराहरू मात्र देख्यो भने त्यही नागरिकले फेरि राम्रो हुँदै गयो, राम्रो हुँदै जान थालेको छ, हिजोभन्दा आज राम्रो भयो भनेर भरोसा त्यहीँबाट जाग्न थाल्छ, त्यहीँबाट एउटा स्थिति बन्न थाल्छ। यसमा हामीले ध्यान दिनुपर्नेछ। र यसपछिको सबभन्दा महत्त्वपूर्ण विषय भनेको हाम्रो अर्थतन्त्रको विषय हो। राष्ट्र ब्याङ्कले हिजो मात्रै चालु आर्थिक वर्षको 6 महिनाको अहिलेको आर्थिक अवस्थाको प्रतिवेदन सार्वजनिक गरेको छ। हाम्रो रेमिटेन्स, हाम्रो पर्यटकहरूको आगमन, हामीले अहिले प्राप्त गरेको ऋण, हाम्रो ग्रान्ट, फरेन डिरेक्ट इन्भेस्टमेन्ट, सबभन्दा ठुलो कुरा हाम्रो फरेन करेन्सीको रिजर्भ, सबैमा अत्यन्त सन्तोषजनक स्थिति देखिएको तथ्याङ्कले देखाउँछ। 6 महिनामा करिब 7 खरब 32 अरब रुपियाँ, 33 अरब रुपियाँ रेमिटेन्सबाट आएको छ। म त्यो खाडीमा, मलेसियामा, भारतमा, अरू देशहरूमा गएर काम गरेर दुःख गरेर नेपाल पठाएर आजको यो अप्ठ्यारोमा नेपाल चलाइराख्नुभएका, नेपाल चलाउनका निम्ति खास नेपाल चलाउने ती तमाम गएका साथीहरूलाई हामीले कहिले पलायन भयो भनिदिएका छौँ, कहिले भाष्यो भनिदिएका छौँ। म यो संसदको रोस्टरमा उभिएर तीप्रति सम्मान प्रकट गर्न चाहन्छु। तिनले पठाएको, तिनको मेहनतको कारणले गर्दा आज हाम्रो यत्रो इकोनोमी चलेको छ। तर सरकार यो आँकडा हेरेर मात्रै मक्ख परेर बस्यो भने चाहिँ हामीहरू डुब्छौँ। किनकि यही बेलामा आँकडाको अर्को पक्ष पनि छ। ब्याङ्कसँग अहिले कहिले नभएको पैसा छ, त्यति पैसा थुप्रिएको छ, तर कर्जा लगानी नै हुँदैन। जम्मा 4% वृद्धि छ। तपाईँ हामी सबै घुमिरहेका छौँ। सानो व्यवसाय गर्ने पनि टाट पल्टेको छ, ठुलो व्यवसाय गर्ने पनि सबजना, सबैको हालत बेहाल छ। कोही मान्छे पनि ठिक भयो भनिरहेको छ। जुनसुकै सेक्टरमा जाउँ, रियल इस्टेटको सेक्टरमा जाउँ, म्यानुफ्याक्चरिङको सेक्टरमा जाउँ, एग्रो बिजनेस गर्ने सेक्टरमा जाउँ, स्मल इन्टरप्राइजेस गर्ने सेक्टरमा जाउँ, कहीँ कसैले पनि ठिक भयो भनेर भनिरहेको छैन। किनकि आन्तरिक अर्थतन्त्रमा ठुलो शिथिलता आएको छ। र यही बेलामा हामीले हेऱ्यौँ भने, अहिले पनि सुन्ने समय मैले सुनिरहेको थिएँ, यति निरस हाम्रो अहिलेको अवस्था। हामीले यदि खास गरिकन पुँजीगत खर्च हामीले हेऱ्यौँ भने आज 6 महिना 24 दिन भयो यो आर्थिक वर्षको, पुँजीगत खर्च कति भएको छ भन्दा 19.21%, जबकि आजको मितिमा 50% कम्तीमा खर्च भइसक्नुपर्ने हाम्रो अवस्था हो। केन्द्रीय सरकारको जस्तो छ, स्थानीय सरकार र प्रदेश सरकारको पनि त्यस्तै छ। गएको 5-6 वर्षमा हामीले हेऱ्यौँ भने 60% कसैको पनि नआएको छैन। यो पुँजीगत खर्च हेर्दै गर्दा तथ्याङ्कको कुरा मात्र होइन, पुँजीगत खर्च कम भएको कारणले गर्दा आजको दिनमा हाम्रो यी सबै बाह्य सूचकहरू ठिक हुँदै गर्दा पनि हाम्रो आन्तरिक अर्थतन्त्र यति शिथिल हुनुको मुख्य कारण भनेकै
हामीले गर्ने पुँजीगत खर्च गर्न नसकेको कारणले गर्दा यसको यति धेरै ठुलो यसले एउटा साइकल बनाएको, यति इन्टरट्विन छ यो विषय, एउटा अर्कोसँग जोडिएको छ। यो कारणले गर्दाखेरि यस्तो खालको एउटा भयानक स्थिति सृजना भएको छ। कुरा सुनियो, कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन, सबै थाहा रहेछ। कहाँ व्यथिति भएको छ, कहाँ विसङ्गति भएको छ, कहाँ सुधार गर्नुपर्ने रहेछ, के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ, सबै थाहा भएको रहेछ। मेरो प्रश्न नगरेको चाहिँ किन? जब सबै थाहा रहेछ, इतिवृत्ति थाहा रहेछ भने नगरेको किन, रोकेको कसले? हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको हो त? यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो। त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप, छेडखानी, घोच्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय। र यदि घोचपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला, आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला। यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त 72 घण्टा छुट्याएर कारबाही गर्ने दल हो। पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन् त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने, निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै दलका वरिपरि छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारबाही गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने पो हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सहकारीका ठगहरूलाई कारबाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ। लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ। राजनीतिमा भएको र सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ। रोकेछ चाहिँ केले? नयाँ दलहरूले, नयाँ मान्छेहरूले? हामी तयार छौँ, खुला हृदय लिएर तयार छौँ। म यति कुरा बताउन चाहन्छु। यो त्यति मात्र होइन, सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु। अनि सदनबाट सुशासनको कुरा, छेडखानीका कुराहरू अब नगरौँ। यो गरिरहँदा लामो श्रृङ्खला चल्छ, त्यस कारणले नगरौँ। मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट। हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ। हामी रासोपा खुसी छौँ, कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। अब संसदलाई बिजनेस दिनका लागि सरकार असफल भएको कुरा यहाँ उठिसकेको छ, त्यस कारणले म त्यसमा धेरै जान्न, मेरो समय पनि कम छ। र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास, विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु। र संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु। त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु। र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ। यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन्। त्यस्ता सर्वदलीय बैठकहरू यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलो भन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु। यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने, भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय जहाँ
त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन, खुमलटारको घरबेटीको घरमा पनि होइन, बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विलासी सरकारी बैठकमा होइन। दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा 5 वटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आउँ भन्ने प्रस्ताव राख्न चाहन्छु। ती 5 वटा विषय: पहिलो, आर्थिक शिथिलता र आम नैराश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ, अर्थात् कर्जाको स्वरूप र विस्तारबारे, करका दर र कर छलीको प्रकोप रोक्नबारे, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्ने बारे, नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ। सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न, सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न, कानुनी र प्रशासकीय तदारुकता देखाउन सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ। सर्वदलीय त्यस्तो बैठक गरौँ। मेरो दोस्रो मुद्दा, सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि 2048 सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ। प्रेसले हेरोस्, जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन गरून्। यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन, साँच्चै नै विश्वसनीयता बन्न सक्छ। यो दोस्रो बुदामा सर्वदलीय बैठक गरौँ। तेस्रो बुदा, रुग्ण भौतिक आयोजनाको व्यवस्थापन गरौँ। ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलपत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ। 2075 सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ। सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ। मेरो चौथो प्रस्ताव छ सर्वदलीय बैठकका लागि शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त। सिप र सिकाइको सङ्कट छ, स्वास्थ्य बिमाको अपर्याप्तता छ, कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिल्यै छलफल भएको देखिएको छैन। हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव, म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु, जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन, मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ। परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय। यसमा के सत्ता पक्ष के विपक्ष, सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्छित सद्भाव खोज्ने लिगलेगे दौड छोडी भारत, चीन, युरोपेली सङ्घ, अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने, ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने, साझा ग्लोबल मुद्दामा हाम्रो अडान कस्तो हुन्छ भन्ने बारे एकरूपता कायम गरौँ। जलवायु परिवर्तन, क्षेत्रीय कनेक्टिभिटी, अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट स्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता, सहुलियतपूर्ण वित्त बजार, प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कूटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एकरूपता कायम गरौँ। चर्चा परिचर्चा, आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन, आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार। यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।